नमस्कार साथी, सर्वप्रथम त सबै साथी, सब्सक्राइबर मित्र तथा बाबुराम सुते च्यानल का सबै शुभचिन्तक मोरी मोरी धन्यवाद। साथी, हामी आज 28,000 सब्सक्रिप्शन लेवल में पुगिसकेका छौं। त साथी, आज हामी 28K स्पेशल भिडियो लिएर हामीहरू उपस्थित भएका छौं। साथी, आज हामी काठमाडौँ का पेडेस्ट्रियन स्काई ब्रिज र काठमाडौँ लगायत ललितपुर का ट्राफिक लाइट्स को अपडेट एउटै भिडियो में संगालेका छौं। हामीहरूले अहिले बन्दै गरेका पैदलयात्री आकाशे पुलहरूका विभिन्न स्थानका भिडियो फुटेजहरू ल्याएका छौं। यस भिडियोमा ग्वारको सादोबाटो, एकान्तकुना, बल्खु, टंकेश्वर, विष्णुमती, चाबहिल, गौशाला लगायत माइती घरमा अहिले बन्दै गरेका आकाशे पैदलयात्री पुलहरूलाई समावेश गरेका छौं। भने ट्राफिक लाइट्स अपडेटमा चाहिँ कालीमाटी चोक, कालीमाटी विष्णुमतीतिर जाने चोक, थापाथली, माइती घर, सिंहदरबार, प्रदर्शनी मार्ग, अनामनगर जाने रामसापथको चोक, पुतली सड़क, टिचिंग अस्पताल, नारायण गोपाल चोक, चाबहिल चोक, मित्र पार्क चोक, पुरानो बानेश्वर चोक, नयाँ बानेश्वर चोक, तीनकुनेका तीनवटा कुनाका ट्राफिक लाइट्सहरू, कोटेश्वर, महापाल, हरिहर भवन र पुलचोकका ट्राफिक बत्तीहरूको अनुगमन गरेका छौं। कुन पुल कस्तो बन्यो, ट्राफिक लाइट्सहरू कहाँ नयाँ थपिए, कहाँ बत्ती बल्न सुरु भयो, कहाँ ट्राफिक बत्तीले काम गरेका छैनन्, यी कुराहरू जान्न भने सम्पूर्ण भिडियो हेरिदिनु हुन अनुरोध गर्दछु। साथीहरू, हामीले पैदलयात्री आकाशे पुलहरूको र काठमाडौँका ट्राफिक लाइट्सहरूको अपडेट यसभन्दा पनि अगाडि लगभग 3-4 चोटि बाबुराम सुते च्यानलमा दिइसकेका छौँ। पछिल्लो समय करिब 5 महिना अघि भने प्रोजेक्टको अपडेट हामीले बाबुराम सुते च्यानलमा दिएका थियौँ। त्यो बेला र अहिले काठमाडौँमा खासै केही नभए पनि ललितपुरमा भने दुईवटा नयाँ ठाउँमा स्मार्ट ट्राफिक लाइट्सहरू जडान गरिसकिएको छ। काठमाडौँका ट्राफिक लाइट्सहरू अति आवश्यक पर्ने क्षेत्रहरू जस्तै कलङ्की चोक, त्रिपुरेश्वर, वीर अस्पताल, जमल, माइती घर, थापाथली, कोटेश्वर, चाबहिल लगायतका क्षेत्रहरूमा भने ट्राफिक बत्तीहरूले काम गरेका छैनन् भने कतिपय निम्न उल्लेखित ठाउँहरूमा त ट्राफिक बत्ती नै छैनन्। यो बागबजार जाने ठाउँमा रत्न पार्कमा यसरी यति पुरानो ट्राफिक बत्ती यसरी नै धराप बनाइराखिएको छ कि यसलाई मर्मत गर्नु पर्यो नत्र यसलाई उखालेर अर्को नयाँ बत्ती जडान गर्नु पर्यो। यस विषयमा सम्बन्धित निकायको ध्यान जाओस्। साथीहरू, यदि काठमाडौँ उपत्यकामा हरेक चोकहरूमा ट्राफिक बत्ती राखियो भने ट्राफिक प्रहरीहरूलाई हाते इसारा दिएर दिनभरि धुलो मैलो घाम पानी हुरी बतास सहेर बस्नु पर्दैन, आफै मानिसहरूले बत्तीको इसारामा स्वचालित हुनेछन्। मेरो विचारमा ट्राफिक प्रहरीलाई 3-4 सङ्ख्यामा चोकमा राखेर हाते इसारा र सिट्टी फुक्न लगाएर देशको राजस्व सुहा बनाउनुभन्दा यस्ता स्मार्ट लाइटहरू ल्याई मानव ट्राफिक प्रहरीहरूलाई रिप्लेस गर्नुपर्दछ। मेरो भनाइको तात्पर्य ट्राफिक प्रहरीहरूको जागिर खोज्नु होइन, बल्कि ट्राफिक प्रहरीहरूलाई सही तरिकाले स्वचालित बनाउनु हो। ट्राफिक प्रहरीहरूलाई इलेक्ट्रिक स्कुटर, इलेक्ट्रिक बाइक अथवा सकिन्छ भने इलेक्ट्रिक स्क्वाड कार दिई स्वचालित गर्नुपर्दछ। यसरी ट्राफिक प्रहरीलाई आफ्नो क्षेत्र दिई हरेक दिन फिल्डमै अनुगमन गराइनु पर्दछ। अनुगमन गर्ने क्रममा ट्राफिक प्रहरीहरूले पार्किङ भाइलेसन, स्पिडिङ, बढी धुवाँ फाल्ने सवारीहरू, मादक पदार्थ सेवन गरी चलाउने चालकहरू, जथाभावी रोक्ने बस ड्राइभरहरू, माटो र फोहोर छ्याप्ने टिपर र ट्रकहरूलाई रोकी आवश्यक कारवाहीतर्फ अगाडि बढाइनु पर्दछ। यसो गर्दा हरेक सवारी चालकहरू चोकमा मात्रै होइन सबै बाटोमा भलाद्मी भएर सवारी हाँक्नेछन्। यो विदेशको जस्तो सिस्टम क्रमशः नेपालमा ल्याउन सकियो भने ट्राफिक प्रहरीहरूलाई पनि काम गर्न सजिलो, सडकमा पनि अनुशासित चालकहरू बढ्ने, लेन सिस्टम फलो गर्ने बानी बस्छ। यदि भायोलेसन गर्यो भने तुरुन्तै फाइन पाउने डरले हमेसा ट्राफिक स्मुथ र डिसिप्लिन हुन्छ, त्यसैले यसतर्फ पनि हाम्रो ध्यान जाओस्। साथीहरू, यो भिडियो बनाउन हामीले लगभग एक दिन पुरै लगायौँ। हामीले हर कोसिस गरेका छौँ हरेक स्काई ब्रिज र ट्राफिक लाइट्सहरूको अपडेट दिन। यदि भुलचुक भएको छ र हामीले कुनै ठाउँमा पुलहरू वा ट्राफिक बत्तीहरूको यस भिडियोमा समावेश गरेका छैनौँ भने प्लिज हामीलाई कमेन्ट गर्नुहोला। त साथीहरू, जे भए पनि बिस्तारै काठमाडौँ उपत्यकामा ट्राफिक लाइट्सहरू बल्न थालेका छन्। भविष्यका दिनहरूमा पनि सबै चोक क्षेत्रमा स्मार्ट ट्राफिक लाइट्सहरू जडान गरियोस्, स्मार्ट जेब्रा क्रसिङहरू बनाइयोस्, आकाशे तथा अन्डरग्राउन्ड पेडेस्ट्रियन क्रसिङ बनाइयोस्, ट्राफिक प्रहरीलाई मोटरसाइकल वा गाडी दिई अनुगमन गराउन लगाइयोस्, ट्राफिकलाई चुस्त र दुरुस्त बनाइयोस् भन्दै आजका लागि भने हामी बाबुराम सुते च्यानलबाट बिदा हुन चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।